मृगेन्द्र दाई, तपाईँ जेएफई फटाफटको लागि तयार हुनुहुन्छ? तयार छु। प्रश्नहरू सुरु गरौँ है त। फुटबल खेलाडी कि प्रशिक्षक? खेलाडी बन्न मजा छ। खेलाडी बन्नुमा चाहिँ मजा छ। हजुर। काठमाडौँमा हुने प्रतियोगिता कि मोफसलमा हुने प्रतियोगिता? फुटबल भने मोफसलमा हुनै पर्छ। एक त यो काठमाडौँमा मात्र भएर कहिले फुटबल डेभलपमेन्ट हुँदैन। मैले मोफसलमा किन भने कि मोफसलको टिमहरूले पनि लिगको सिस्टम चाहिँ मैले नेपालमा छिटो बुझाएको छैन कि तपाईँलाई। यो लिग जुन क्लबहरूले खेल्छ नि त्यो होइन लिग भने। लिग भने सिटीले खेल्नुपर्छ, अनि मलाई फुटबलको डेभलप हुन्छ। तपाईँले कुन कुन क्लबबाट व्यावसायिक फुटबल खेल्नुभयो? मैले फुटबल क्यारियरमा सुरु गरेँ काठमाडौँ क्लब, फ्रेन्च क्लब, मनाङ, थ्री स्टार, आरसिटी, अन्नपूर्ण। त्यसभन्दा बाहेक बङ्गलादेशबाट पनि? अनि बङ्गलादेशको मैले अग्रणी ब्याङ्कबाट प्रोफेसनल 1996 खेलेँ। तपाईँलाई म सबैभन्दा मनपर्ने तिन नेपाली पुरुष खेलाडी? तिनजना राम्रो खेलाडी हाम्रो सिद्धान्त ग्यार, अनि यहाँ सर उमेश प्रधान, अनि मलाई गणेश थापाको खेल पनि साह्रै मनपर्छ। खेल्दा राम्रो राम्रो खेलाडी। तपाईँलाई सबैभन्दा मनपर्ने तिन महिला खेलाडी? मलाई अहिलेको न्यू ब्याचमा मनपर्ने एउटा एन्जिला भयो, मेरो गोलकिपर पैसा सावित्री भण्डारी, र अनि आएर पुनम। तपाईँलाई मनपर्ने नेपाली राष्ट्रिय टिमको जिम्मेवारी सम्हाल्नुभएका विदेशी प्रशिक्षक? मलाई मनपर्ने त्यो डक्टर रुस्तम, त्यो चाहिँ एकदमै राम्रो थियो। होइन उसले चाहिँ राष्ट्र टिम त सम्हाल्नु पाएन, उहाँले एकाडेमी सम्हाल्दाखेरि चाहिँ ऊ चाहिँ अहिलेसम्म नेपालमा आएको सबैभन्दा बेस्ट कोच चाहिँ डक्टर रुस्तमै लाग्छ मलाई। तपाईँलाई सबैभन्दा मनपर्ने तिन विदेशी खेलाडी? मलाई मनपर्ने मलाई आफ्नो गोलकिपर भने होइन वाल्टर चिङ्गा भयो, अनि बुफन भयो, अनि आएर पिटर सिल्टन। तपाईँले प्रशिक्षण दिनुभएका तिन खेलाडीहरू? विकास मल्ल, विशाल श्रेष्ठ, विकास कुटु। पानी परिरहेको बेला खेल खेल्न सजिलो कि चर्को घाम लाग्दा? पानी परिरहेको खेल्न सजिलो, फुटबल खेल्न सजिलो पानी पर्दाखेरि। कुन ठिक, सामाजिक क्लब कि व्यवसायिक क्लब? यो चाहिँ नेपालको परिप्रेक्ष्यमा क्लब चाहिँ व्यवसायिकै हुनुपर्छ भन्ने मेरो विचार लाग्छ। प्रोफेसन हुनुपर्छ, प्रोफेसन जम्मापछि अनि मात्र फुटबल डेभलप हुन्छ। सामाजिक भनेर त्यो भोलिन्टियर चिजबाट गरेर होइन, तपाईँको कहिले पनि देशको फुटबल हुँदैन, प्रोफेसनै हुनुपर्छ। तपाईँलाई कुन क्लबको खेल्ने शैली मनपर्छ, नेपाली होस् या विदेशी? मलाई खेल्ने शैली मैले चाहिँ विदेशीमा चाहिँ तपाईँको म चेल्सीमा खेल्नु मनपर्छ मलाई। दुई क्लबमध्ये छान्नु पर्दा कुन छान्नुहुन्छ, मनाङ कि थ्री स्टार? म दुवै छान्छु, दुवैको म पात्र भएकोले। मैले दुई नेपाली राष्ट्रिय टिमको लागि योगदान पुर्याउनु भएका दुई खेलाडीहरूको नाम लिन्छु, त्यसमध्ये एउटा छान्नु होला, सागर थापा कि अनिल गुरुङ? अनिल गुरुङ। तपाईँलाई मनपर्ने विदेशी प्रशिक्षक? जोशी मोरेनो। घरेलु लिग कि गोल्ड कप? घरेलु लिग इम्पोर्टेन्ट। अडिडास कि केल्मे? अडिडास। पेले कि म्याराडोना? पेले। तपाईँ दुई मध्ये यी दुई मध्ये के रोज्नुहुन्छ, उपाधि कि पैसा? उपाधि।